संसद अधिवेशन आह्वानसँगै अब चासो बढेको छ। बहुचर्चित र विवादित एमसीसी सम्झौता के हुन्छ? कान्तिपुर समाचारमा आज संसदमा अलपत्र एमसीसी, गठबन्धनभित्रकै अन्तर्विरोध र प्रतिपक्षीको आक्रामक रणनीति बीच पारित गर्ने प्रधानमन्त्री देउवाको अठोट। नमस्कार, अब मुख्य समाचार। राजनीतिक हस्तक्षेप र अनियमितताको श्रृङ्खलाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफै बिरामी। सुधारका लागि सरकारले गरेका सहमति अलपत्र। संसदबाटै एमसीसी अनुमोदन गर्ने सरकारको तयारी। गठबन्धनमा कुरा मिल्नै बाँकी। सत्तामा हुँदा पारित गर्न जोडबल गरेको एमाले विपक्षमा पुग्दा रणभूलमा। 9 महिनापछि शेयर बजारमा 100 अङ्कभन्दा बढीको गिरावट। लगानीकर्ताले गुमाए करिब 1.5 खर्ब रुपियाँ। अधिकार सुनिश्चितताको मागसहित काबुलमा प्रदर्शनरत अफगानी महिलामाथि तालिबानको ज्यादती। बन्दुकको कुन्दा र अश्रु ग्यास प्रहार। र भारतसँगको दोस्रो मैत्रीपूर्ण फुटबलमा नेपाल 2-1 गोलले हार्यो। कप्तान किरण बने नेपालका लागि सर्वाधिक क्याप जित्ने खेलाडी। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक र कर्मचारी फेरि आन्दोलनमा उत्रिएका छन्। व्यथिति सुधारको माग राख्दै सङ्घर्षरत पक्षसँग भएको सहमति सरकारले कार्यान्वयन नगरेको भन्दै संयुक्त सङ्घर्ष समितिको अगुवाईमा आइतबारबाट सेवा बहिष्कार सुरु भएको छ। धरान, काठमाडौँ लगायतका स्थानमा निरन्तरको विरोधपछि गएको साउन 19 गते माग पूरा गर्न तयार भएको सरकारले सहमतिपछि कुनै चासो नदेखाउँदा सङ्कट फेरि चुलिएको हो। सरकारले 6 बुँदे सहमति गरेको, महिना दिन बितिसक्दा पनि कार्यान्वयन नगरेको भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत चिकित्सक, कर्मचारी र विद्यार्थीले आइतबारदेखि आकस्मिक सेवा, कोभिड उपचार र परीक्षा बाहेकका सेवा बहिष्कार गरेका छन्। उच्च स्तरीय छानबिन कार्यदलको प्रतिवेदन र स्वास्थ्य मन्त्रालयले गरेको 6 बुँदे सहमति कार्यान्वयन नभएपछि सेवा बहिष्कारको अवस्था आएको हो। कार्यदलले प्रतिवेदन बुझाएको 1 महिना बितिसकेको छ भने आन्दोलनकर्मीसँग स्वास्थ्य मन्त्रालयले सम्झौता गरेको पनि 1 महिना पुरा भएको छ। तर कार्यदलको प्रतिवेदनले दोषी औँल्याएका पदाधिकारीलाई कारवाही भएको छैन। छानबिन मात्र गर्ने र प्रतिवेदन कार्यान्वयन नगर्ने प्रविधि दोहोऱ्याएका कारण फेरि सङ्घर्षमा उत्रिनु परेको समितिको दावी छ। पटक पटक सरकारले सम्झौता गर्ने तर कार्यान्वयन नगरिसकेपछि हामीले चाहिँ यो कदम उठाउन बाध्य भएका हौँ। निरन्तर 50 दिनको आन्दोलनपछि साउन 19 गते मध्यरातमा सरकारले 6 बुँदे सहमति गरेको थियो। विवादमा परेका सबै पदाधिकारी हटाउने प्रक्रिया सुरु गर्ने, प्रतिष्ठानको आर्थिक अनियमितता छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने, अख्तियारमा रहेका मुद्दा छिटो किनारा लगाउने, पदाधिकारी नियुक्तिका लागि यसअघि बनेका समिति र आयोगले निर्धारण गरेका मापदण्ड लागू गरेर नयाँ मापदण्ड तय गर्ने लगायतका सहमति भएका थिए। सहमति पनि गर्ने, प्रतिवेदन पनि ल्याउने, तर त्यो प्रतिवेदनलाई र सहमतिलाई कार्यान्वयन चाहिँ नगर्ने भएपछि त कस्तो हो भने त्यो सहमति गरेको पनि धोका जस्तो भयो, प्रतिवेदनको पनि कुनै अर्थ रहेन। त्यस कारणले गर्दा त्यसलाई कारवाही गर न, हामी पनि दोषी छौँ भने हामीलाई पनि कारवाही गर भनेर उनीहरूले सरकारको कानसम्म पुर्याउने कुनै उपाय यो 2 महिनादेखि नभएपछि यो त्यो उनीहरूको सम्झौता भएको पनि लगभग 2 महिना हुन लागिसक्यो, त्यो केही नभएपछि यो आन्दोलन सुरु भएको हो। चिकित्सकहरूले आकस्मिक र कोभिड उपचार बाहेकका सेवा बहिष्कार गरेपछि प्रतिष्ठानमा दैनिक 3,000 हाराहारीमा दिँदै आएको बहिरङ सेवा प्रभावित भएको छ। यस्तै शल्यक्रिया सेवा र शैक्षिक सेवा ठप्प छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चिकित्सा शिक्षा, चिकित्सकीय अनुसन्धान तथा बिरामीको उपचारका लागि स्थापना गरिएको पूर्वी नेपालकै प्रमुख स्वास्थ्य केन्द्र हो। केन्द्र सरकारले वार्षिक 80 करोड रुपियाँ अनुदान दिने प्रतिष्ठान एकातिर सेवा प्रवाहमा चुकिरहेको छ भने अर्कातिर अनियमितताले गाँजिएको छ। त्यहाँ बिरामीले उपचारका लागि 5 महिनासम्म पालो कुर्नुपर्ने अवस्था छ, जबकि उपचारका लागि किनिएका कतिपय उपकरण र बनाइएका भवन उपयोगमा ल्याइएको छैन। पूर्वी नेपालमा स्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन प्रतिष्ठान स्थापना गरिएको 28 वर्ष भयो। जहाँ अहिले करिब 2,000 जनशक्ति कार्यरत छन्, इतिहास लामो भए पनि यो संस्था दिन प्रतिदिन आलोचित बन्दै गएको छ। राजनीतिक हस्तक्षेप, व्यवस्थापनको लापरवाही र
कर्मचारी को आंदोलन का कारण बिरामी मारमा परिरहेका छन्। बिरामीले उपचारका लागि 5 महिनासम्म पालो कुर्नु पर्ने बाध्यता छ। महालेखा परीक्षकको कार्यालयले आफ्नो 58 प्रतिवेदनमा प्रतिष्ठानको सेवा प्रवाहमाथि प्रश्न उठाएको छ। प्रतिष्ठानमा खास गरी पेडियाटिकका बिरामीले 5 महिना, अर्थोपेडिकका बिरामीले 3 महिना, स्त्री तथा प्रसूतिका बिरामीले 2 महिना र सर्जरीका बिरामीले 1.5 महिना पालो कुर्नु पर्ने अवस्था रहेको महालेखाले औँल्याएको छ। बिरामीले समयमै उपचार पाउन नसकिरहेका बेला प्रतिष्ठानमा उपकरण र भवन भने उपयोगविहीन बनाइएका छन्। 9 करोडका 19 वटा उपकरण मर्मतको अभावमा प्रयोगविहीन भएका हुन् भने एमआरआई मेसिन नकिनिएकाले त्यो सेवाका लागि बनाइएको भवन प्रयोगमा आउन सकेको छैन। सामान्य लागतमा पाइने उपकरण नकिनिएकाले डायलिसिस सेवा प्रभावित छ। प्रतिष्ठानको सेवा खस्केकै कारण विराटनगर र झापामा निजी अस्पताल एकपछि अर्को गरी थपिएका छन्। प्रतिष्ठानमा विशेषज्ञ चिकित्सकहरू भए पनि राजनीतिक भागभन्दाका आधारमा पदाधिकारीको नियुक्ति र तिनको व्यवस्थापकीय अक्षमताले बिरामीले निजी अस्पतालमा धाउनुपर्ने अवस्था आएको हो। यो सुधार गर्ने हो भनेदेखि पहिले मूलमा सुधार गर्नु पर्यो, नेतृत्वले सुधार गर्नु पर्यो। नेतृत्वमा सुधार गर्न चाहिँ नेतृत्व चयनको प्रक्रिया नै फल्टी छ अहिले, किनभने पोलिटिकल एपोइन्टमेन्ट भइरहेछ। प्रक्रिया बन्द गर्नु पर्यो, सुरुवात नै अलिकति नराम्रो किसिमले भयो, त्यस कारण अब चाहिँ संशोधन गर्नुपर्छ, त्यसमा त्यो प्रक्रिया नै बदलिनुपर्छ। प्रतिष्ठानमा पदाधिकारी नियुक्तिमा त राजनीतिक भागभन्दा हुने गरेको छ नै, उसले गर्ने खरिदमा पनि राजनीतिक तहले हस्तक्षेप गर्ने गरेको छ। प्रतिष्ठानले 3 वर्षभित्र निर्माण सक्ने गरी 2073 असारमा 400 शैयाको प्रसूति तथा शिशु स्याहार केन्द्र भवन बनाउन 2.17 अर्ब करोडको ठेक्का सम्झौता गरेको थियो। 2074 मङ्सिरमा तत्कालीन स्वास्थ्य मन्त्रीले निर्माण रोक्न लगाए भने 2076 असारमा तत्कालीन स्वास्थ्य मन्त्रीले निर्माण अगाडि बढाउन निर्देशन दिए। यसले निर्माण त प्रभावित भयो नै, ठेकेदारले थप 11 करोड रुपियाँ दाबी गर्यो। प्रतिष्ठानमा खास गरी खरिदमा हुने अनियमितताकै कारण समस्या बढेको प्रतिवेदनमा प्रधानमन्त्री कार्यालयका सचिव वैकुण्ठ अर्यालको संयोजकतामा गठित समितिले औँल्याइसकेको छ। यो समितिले पदाधिकारीहरू अनियमिततामा मुछिएको, प्रतिष्ठानभित्र अराजकता बढेको, कतिपय चिकित्सक सेवा सुधारको साथो क्लिनिक र कर्मचारी फार्मेसी चलाई प्रतिष्ठानलाई खोक्रो बनाउने काममा संलग्न रहेको लगायतका कैफियतसहित प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवाको हातमा परेको 1 महिना नाग्यो, तर अहिलेसम्म कसैलाई पनि कारबाहीको दायरामा ल्याइएको छैन। न त सेवा प्रभावमा सुधारका लागि केन्द्रले कुनै हस्तक्षेप गरेको छ। प्रतिष्ठानको ओह्रालो यात्रामा सरकार रमितेको भूमिकामा सीमित भएको छ। उहाँहरूका माग बमोजिम विज्ञहरू चिकित्सा शिक्षा क्षेत्रमा लामो समयदेखि लाग्नुभएका जस्तो प्राध्यापक डाक्टर रमेश कान्त अधिकारी लगायतका व्यक्तित्वहरूलाई पनि समावेश गर्ने गरी चाहिँ समिति बनाउन पनि मन्त्रालयले काम अगाडि बढाइसकेको हो। त्यसरी प्रयासहरू जारी छन्। विशेष गरी उहाँहरूले माग गर्नुभएको 11 ख भन्छ, जुन चाहिँ त्यहाँ कार्यरत कर्म भनौँ न अहिलेका पदाधिकारीलाई हटाउने बारे चाहिँ सिनेटले नै गर्नुपर्ने निर्णयहरू हुन्छ, र त्यसको लागि पनि माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीज्यू जो आफै सहकुलपति हुनुहुन्छ त्यो प्रतिष्ठानको, उहाँकै संयोजकत्वमा समिति बनेको छ। केही प्रक्रियागत कुराहरूमा समय लाग्ने हो, त्यो हिसाबले चाहिँ प्रयास चाहिँ जारी छ भनेर म बुझ्छु। प्रतिष्ठानभित्रको व्यतिथिलाई लिएर पहिलो पटक छानबिन भएको होइन। 2075 तत्कालीन सचिव केदारबहादुर अधिकारीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको थियो। यस्तै इन्टरनेट सेवाको सुधार र आवासलाई लिएर अलग अलग कार्यदल बनाइएका थिए। महालेखा परीक्षक कार्यालयले हरेक वर्ष लेखा परीक्षण मार्फत व्यतिथि औँल्याउँदै आएको छ, तर अहिलेसम्म कुनै प्रतिवेदन पनि कार्यान्वयन गरिएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेमालीका साथ कृपाल गौतम र नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज। हामीले आज धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारी, स्वास्थ्यकर्मी र विद्यार्थीलाई सोधेका छौँ, अस्पताललाई व्यवस्थित र भरपर्दो बनाउन के गर्नु पर्ला। जनताको आवाज। धरान जनतावासी एक हुनुपर्छ, यहाँको कर्मचारी एक हुनुपर्छ, यहाँको विद्यार्थीहरू एक हुनुपर्छ। सबजना एकजुट भयौँ भने चाहिँ पहिलो जस्तो बिपी प्रतिष्ठान भवन हामी
सक्छु जति पनि डाक्टर नर्स स्वास्थ्यकर्मी कर्मचारी सबैलाई चाहिँ एउटा चाहिँ जिम्मेवार बनाउने उनीहरूले आफूले गर्ने भनेको काम गरेका छन् कि छैनन् हेर्ने र गरेका छैनन् भने उनीहरूलाई कारवाही गर्ने जागिरबाटै बर्खास्त गर्ने त्यो किसिमको पुरस्कार र दण्डको व्यवस्था हुनुपर्छ क्यापासिटी हेरेर दल नहेरिकन चाहिँ नेपाल सरकारले नियुक्ति गर्नुपर्छ नियमावली ऐन चेन्ज गरेर सिङ्गो राज्यले नै आफ्नो नियन्त्रणमा लिनुपर्छ सबै मेसिनहरू चाहिँ र राम्ररी काम गर्ने हुनु पऱ्यो नि अनि पो पहिलाको अवस्थामा आउँछ मेसिनलाई राम्ररी काम नगरेपछि बिरामीलाई राखेर मात्रै त उपचार हुने भएन डक्टर नर्स कर्मचारी खटेर मात्रै त उपचार हुने भएन सहीलाई सही गलतलाई गलत गरेर सबै हातमाले गरेर एकसाथ बढ्यो भने यस प्रतिष्ठानलाई राम्रो पहिलाको जस्तै बनाउन सकिन्छ नियुक्ति एकदम पारदर्शिता हुनुपर्छ र अस्पताल सेवा हेर्दाखेरि चाहिँ अस्पतालको खरिद जुन छ हाम्रो होइन टेन्डर भयो अथवा खरिद प्रक्रिया भयो त्यो चाहिँ एकदम पारदर्शी हुनु पऱ्यो अख्तियारमा तपाईँको लगभग धेरै दुई तिन कार्यकालको उपकुलपति सरहरूको अहिलेसम्म मुद्दा पेन्डिङमा छ हो त्यसलाई पनि फास्ट ट्र्याकमा यदि समाधान हुन सक्यो भने चाहिँ त्यो पछि चाहिँ अहिलेको ओभरअल सिस्टम चाहिँ केही मात्रामा करेक्टेड हुन्छ पदीय दायित्व कुरा नगरेको भन्ने कुरा सबै दस्तावेज आइसकेको छ तसर्थ उहाँहरूलाई इमर्जेन्सी सिनेटले अख्तियार र अदालतले त्यसलाई चाहिँ के गर्नुभएको उहाँको भनेको छिनोखान लगाइदिनु पर्यो ठुलो कर्मचारीदेखि लिएर सानो कर्मचारी सबै तहका विद्यार्थीदेखि लिएर कर्मचारी सबै तहकाले रुल अफ ल विधिको शासन फलो गर्नुपर्छ विराटनगरका सरकारी निजी अस्पताल तथा क्लिनिकमा उपचारका लागि आउने बिरामीलाई झुक्क्याउने बिचौलिया पक्राउ पर्न थालेका छन् कमिसनको लोभमा बिचौलियाले बिरामीलाई फसाउने गरेको भेटिएपछि प्रशासनले निगरानी बढाएको छ विराटनगरका अस्पतालमा उपचार गराउन आउने बिरामीलाई ठगी गर्दै बिचौलियाको काम गर्ने गिरोहलाई मोरङ प्रहरीले पक्राउ गरेको छ प्रहरीले भदौ 2 गतेदेखि 16 गतेसम्ममा 17 जनालाई पक्राउ गरेको छ सरकारी नाम चलेका निजी अस्पताल र क्लिनिकमा उपचार गर्न विराटनगर बाहिरबाट आएका मानिसलाई यस्ता बिचौलियाले कमिसनको लोभमा फसाउने गरेका छन् विराटनगरको नोबेल शिक्षण अस्पताल छेउबाट 7 जना कोशी अस्पताल नजिकबाट 3 जना न्युरो अस्पतालको अगाडिबाट 2 जना तथा विराट नर्सिङ होमको अगाडिबाट 5 जना पक्राउ गरिएको प्रहरीले जनाएको छ बिरामी भएर अस्पताल पुगेकाहरूलाई उपचारका लागि जान नदिकन आफूले चाहेको निजी क्लिनिक र फार्मेसीतिर लैजाँदै गर्दा उनीहरू पक्राउ परेका हुन् विराटनगरमा रहेका सरकारी अस्पतालहरूमा गुणस्तरीय सेवा छैन भनेर विभिन्न ठाउँमा चाहिँ प्रलोभन देखाउने अथवा अफवाह फैलाउनेहरूलाई हामीले मोरङ प्रहरीले चाहिँ जम्मा 17 जनालाई पक्राउ गरेर जिल्ला प्रशासन कार्यालयबाट कानुनी कारवाही प्रक्रिया अगाडि बढाइरहेको छौँ विराटनगर बाहिरबाट बसमा आएका बिरामीलाई यस्ता बिचौलियाले भिरकुटी चोक शनि मन्दिर बस पार्क र सीमा पारीबाट विराटनगर आएका बिरामीलाई एम्बुलेन्ससँग मिलेर बिचौलियाले आफ्नो अनुकूल ठाउँमा लैजाने गरेको प्रहरीले जनाएको छ यता निजी अस्पतालले भने यस्ता बिचौलियासँग सरोकार नरहेको जनाएका छन् ती व्यक्तिहरूसँग कुनै किसिमको सम्बन्ध पनि छैन र ती व्यक्तिहरू हाम्रो अस्पतालको बाहिर बस्दा वा गेटतिर छलखेल गर्दा हामीलाई कुनै किसिमको फाइदा भन्ने छैन प्रत्येक फार्मेसीले कम्तीमा 1-2 जना बिचौलिया राख्ने गरेको प्रहरीको निष्कर्ष छ फार्मेसी सञ्चालक भने यस विषयमा मुख खोल्दैनन् अस्पतालभित्र बिरामीमाथि भइरहेको ठगीका घटना त छँदैछन् सेवा लिन पुग्नु अगावै भइरहेको यस्तो व्यथिति विरुद्ध प्रहरी प्रशासन थप सजग हुनुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि सुशीला पाठक विराटनगर मोरङ समाचारमा पुनः स्वागत छ मुलुकको राजनीतिमा 4 वर्षदेखि चर्चा र विवादमा रहेको अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसिसी संसदबाट पारित गराउन सरकारले पहल अघि बढाएको छ प्रधानमन्त्री शेरबहादुर देउवा 2074 सालमा आफै सरकारमा हुँदा हस्ताक्षर भएको एमसिसी यसै साता बोलाइएको संसद अधिवेशनबाट पारित गर्ने सरकारको तयारी छ तर सत्ता पक्षभित्रै अन्तर्विरोध र विपक्षीको आक्रामक रणनीतिले संसद अधिवेशनमा एमसिसीबारे दलहरूबीच दरिलो जुहारी चल्ने सङ्केत गर्छ अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसिसी 2076 असार 30 गते संसद सचिवालयमा दर्ता भएको थियो
तर तत्कालीन नेकपामा चर्को अन्तर्विरोधका कारण अघि बढेन। बरु एमाले विभाजनसम्मका बछिटा एमसिसीको वरिपरि समेत देखिए। 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवाकै पालामा एमसिसी सम्झौता भएको थियो। त्यो बेला अर्थमन्त्रीका रूपमा हस्ताक्षर गर्ने ज्ञानेन्द्र बहादुर कार्की अहिले कानुन मन्त्री छन्। दलहरूबीच चर्को मतभेदपछि संसदमा अलपत्र परेको एमसिसी अहिले 4 वर्षपछि देउबाकै जोड बलमा पारित गर्न खोजिँदैछ। हुन त अझै पनि एमसिसीबारे सत्ता गठबन्धनभित्रै कुरा मिल्न बाँकी छ। माओवादी केन्द्र र एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी विरोधमै छन्। तर काङ्ग्रेस जसरी पनि पारित गर्नुपर्ने पक्षमा छ। त्यसैले पनि मध्ये मार्गी बाटो अप्नाएर जोगिन सत्ता पक्षले सम्झौताका विवादित विषय प्रष्ट पारिदिन अमेरिकालाई पत्र पठाएको छ। भदौ 23 सुरु हुन लागेको यसै अधिवेशनमा एमसिसी पारित गर्न आतुर छ भन्ने सङ्केत गर्छ। एमसिसीलाई यदि आउने अधिवेशनमा प्रस्तुत गर्ने हो भने गठबन्धन सरकारले यसलाई एउटा सहमति र सहकार्य गरेरै यो एजेन्डालाई अगाडि बढाएर संसदमा प्रस्तुत हुन्छ र त्यसको लागि मलाई लाग्छ वार्ता अगाडि बढ्नेछ। यो एजेन्डालाई सदनमा ल्याउने हो भने यसलाई चाहिँ सहकार्य गरेर मात्रै संसदमा यसलाई प्रस्तुत गर्छ। अहिलेसम्म निर्णय भइ नसके अवस्था हो। सरकारले तयारी चाहिँ गरिराखेको छ। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस, गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले यसलाई सहकार्य गर्नको लागि अगाडि बढिराखेको छ। संसदको ठुलो शक्ति भएर पनि विपक्षीमा पुगेको नेकपा एमाले भने एमसिसीबारे यतिखेर रनौभूलमा छ। सरकारमा रहँदा एमसिसी छिटो अगाडि बढाउन लबिङ गरेको एमाले अहिले भने सदनमा सत्ता पक्षलाई कस्न चाहन्छ। तर एमसिसीको जस लिने चाहना र विरोध गरे जस्तो पनि देखिने गरी सत्ता पक्षमाथि आक्रामक रूपमा सदनमा पेश हुने एमालेको रणनीति छ। एमसिसीले बनाएको सरकार होइन, एमसिसीले लाने प्रक्रिया, एउटा प्रक्रिया अन्तर्गत एमसिसीको प्रस्ताव पार्लियामेन्टमा छ। त्यो पार्लियामेन्टका सभामुखजीले त्यो प्रस्तावलाई कसरी प्रस्तुत गर्नुहुन्छ हामी त्यस आधारमा आफ्नो दृष्टिकोण। एमसिसी सम्झौता मूल्यको स्वाभिमानसँग जोडिएको विषय भन्दै दलहरू अहिले पनि विभाजित छन्। यो अमेरिकी सैन्य रणनीति अन्तर्गत हो भन्ने एकाथरी र सम्झौता अघि नबढाउँदा अन्तर्राष्ट्रिय समुदाय सामु विश्वासनीयता गुम्न सक्ने दावी गर्ने अर्को थरीका बीच एमसिसी घुमिरहेको छ। कतिपय विश्लेषक त राजनीतिक स्वार्थकै कारण एमसिसी अघि बढाए मुलुकलाई दुर्गामी असर पुग्ने दावी गर्छन्। हाम्रो सार्वभौम सत्तामाथि अर्काले पौठेजोरी खेल्न दिने कि नदिने भन्ने प्रश्न छ। त्यसैले सहयोग भन्ने बित्तिकै ठुलो कुरा होइन। हामीलाई तपाईँको चाहिने उहाँहरूले दिने भनेको जम्मा तपाईँको 50 करोड डलर हो। हामी कहाँ तपाईँको चाहिने हाम्रो वार्षिक तपाईँको चाहिने हामीले अहिले झन्डै 3.5 खर्ब रुपियाँ हामीले तपाईँको चाहिने खर्च गर्छौँ भनेको छुट्याउँछौँ बजेटमा। बजेटमा छुट्याएर हामीले क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च गर्ने भनेर छुट्याएछौँ। त्यो खर्चमा तपाईँको हामी 1 खर्ब रुपियाँ बराबर पनि हामी खर्च गर्न सकिराखेका छैनौँ। विद्युतीय प्रसारण र सडक पूर्वाधारको क्षेत्रमा लगानी हुने भनिएको करिब 55 अरब रुपियाँको अनुदान सम्झौता 5 वर्षभित्र कार्यान्वयनमा आइसक्नुपर्ने प्रावधान छ। सम्झौताबारे छलफल गर्न उपाध्यक्ष सहितको टोली पनि आउँदैछ। तर सत्ता स्वार्थसँग जोडिएर एमसिसी अघि बढाउन हतार गर्नु अघि मुलुक र जनताको हितलाई भने हेका राख्न आवश्यक छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी सुशीला पाठक र क्यामरामा राजेन्द्र महर्जनका साथ पर्वतराज घिमिरे र दशरथ राई काठमाडौँ। प्रदेश 2 र सुदूरपश्चिम गरी नेकपा एमालेका थप 5 सांसदले आइतबार एकीकृत नेकपा समाजवादी पार्टीमा सनाखत गरेका छन्। यसै गरी प्रदेश 2 जनता समाजवादीबाट लोकतान्त्रिक समाजवादीमा 3 सांसदले सनाखत गरेका छन्। जनकपुरधामस्थित प्रदेश निर्वाचन आयोगको कार्यालयमा पुगेर नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका सुन्दरबहादुर विश्वकर्मा र सांसद सीता गुरुङले एकीकृत समाजवादी पार्टी रोजेका हुन्। विश्वकर्मा र गुरुङ दुवैजना 12 सांसद हुन्। 22 गतेसम्म डेट तोकेको हो, त्योभन्दा त हामी सबै जतिजना रोजिरहेछौँ नि, त्यो जम्मै एमालेका अब रोजेपछि नै अर्को हुने हो। प्रदेश 2 जनता समाजवादी पार्टीका थप 3 सांसदले आइतबार लोकतान्त्रिक समाजवादी पार्टी रोजेर सनाखत गरेका छन्। सांसद अभिराम शर्मा, रानी शर्मा र उपेन्द्र महतोले लोकतान्त्रिक समाजवादी पार्टीमा सनाखत गरेका हुन्। यसअघि 12 सांसदले लोकतान्त्रिक समाजवादी पार्टीमा सनाखत गरिसकेका थिए। प्रदेश 2 जसपाका 55 सांसदमध्ये 15 सांसदले लोसपा रोजेका छन्। सुदूरपश्चिम प्रदेश सभामा नेकपा एमाले भन्दा नेकपा
नेपालमा एकीकृत समाजवादी पार्टी ठूलो दल बनेको छ। एक मन्त्रीसहित थप 3 जना सांसदले एमाले पार्टी परित्याग गरी आइतबार नेकपा एकीकृत समाजवादी पार्टी रोजेका हुन्। अब समाजवादीका सांसदको संख्या 13 र एमाले सांसदको संख्या 12 छ। गण्डकी प्रदेशमा एमालेबाट एकीकृत समाजवादीमा 1 जना पनि गएका छैनन् भने बाँकी 6 वटा प्रदेशमा एमालेबाट समाजवादी रोज्ने प्रदेश सांसदको संख्या 52 जना पुगेको छ। यसै गरी प्रदेश 2 मा जनता समाजवादीबाट लोकतान्त्रिक समाजवादी रोज्ने सांसदको संख्या 15 पुगेको छ। सरकार र दलगत समीकरण फेरिएसँगै लुम्बिनीको राजनीति एकाएक तातेको छ। फुटेका पार्टी कार्यकर्ता तानातानमा छन् भने नेपाली कङ्ग्रेसमा नेतृत्वको होडबाजी चलेको छ। यसले गाउँसम्मकै राजनीति गर्मागरम बनेको छ। एमालेको सूर्य चुनाव चिन्हबाट प्रतिनिधि सभामा निर्वाचित नेता हृदय त्रिपाठी एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री पनि भए। लामो समय मधेस केन्द्रित दलमा रहेर राजनीति गरेका त्रिपाठी अहिले नयाँ दल खोल्ने तयारीमा दौडा गरिरहेका छन्। उनलाई प्रतिनिधि सभा सदस्य ब्रिजेश गुप्ता र प्रदेश सभा सदस्य धर्म श्रीवास्तवसँगै अजय साईको पनि साथ छ। त्रिपाठीको तयारी अहिले तमलोपा बिउताउने गरी गृह क्षेत्र लुम्बिनी प्रदेश केन्द्रित धेरै छ। जोसँग सहज हुन्छ, जो तालमेलको लागि इच्छुक हुन्छ, त्योसँग गरिनै छ, त्यो सधैँ कुरा हुन्छ। तर हामी एउटा दलको रूपमा प्रस्तुत हुन गइरहेका छौँ। यता एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादी कार्यकर्ता तान्ने र गाउँ तहसम्म संगठन बनाउने कसरतमा छ। साविकको एमालेमा कमजोर रहेको र एमालेका प्रभावशाली नेताहरूको क्षेत्र भएकाले पनि एकीकृत समाजवादीले लुम्बिनीमा विशेष ध्यान दिइरहेको छ। प्रदेश सभामा 1 जनाले मात्रै आफ्नो पार्टी रोजेकाले जनप्रतिनिधि र अन्य कार्यकर्ता तान्ने एकीकृत समाजवादीको प्रयास छ। एमाले भने नयाँ दलमा कार्यकर्ता जानबाट रोक्ने गरी सक्रियता बढाएको छ। कति साथीहरू चाहिँ को कता हुन्छन्, अझ त्यसको निर्कोल खाका आइसकेका छैन, होइन। हामी चाहिँ आफ्नो गतिले अब कार्यालयहरू इस्ट्याब्लिस गर्ने, होइन, सङ्गठनहरूमा अब कमिटीहरू बनाउने रूपमा चाहिँ हामी सबै ठाउँमा गइसकेका छौँ। पार्टीमा सङ्गठन निर्माणको काम चलिरहेको छ, प्रशिक्षणको काम चलिरहेको छ। नेकपा एमालेलाई अझै बलियो सङ्गठन निर्माण गर्न हामी लागि परेका छौँ। जनता समाजवादी त्यागेर लोकतान्त्रिक समाजवादी पार्टी खोलेका महन्त ठाकुर र राजेन्द्र महतो निकट नेताहरूको सक्रियता पनि उसै गरी बढेको छ। उपेन्द्र यादव र जसपाको शक्ति छिण गर्ने गरी नेता कार्यकर्ता तान्ने उनीहरूको कोसिस छ। नयाँ पार्टी दर्तापछि कार्यकर्ता तानातानको अवस्थाले गाउँ स्तरसम्मै राजनीतिक द्वन्द निम्ताउने अवस्था बनेको राजनीतिक कर्मीकै भनाइ छ। द्वन्दको अथवा चुनावको जोस जाँगर अथवा झगडा बवाल जति हुनु 2 नम्बर प्रदेश हो, यो 8 जिल्ला हो। त्यसले 8 जिल्लाले मैले चाहिँ कहिलेकाहीँ पुरानो जम्मू काश्मीर जस्तै भन्छु, जहिले पनि लडिराख्ने, जहिले पनि झगडा गरिराख्ने। किनभने उनको चाहिँ नेचर कस्तो छ भने पदमा राखेन, पैसा कुर्सी दिएन, प्रतिनिधित्व दिएन भने उनी चुप लागेर बस्न सक्दैन। यस्तै लामो अनिश्चितताका बीच 14 महाधिवेशन प्रक्रिया सुरु गरेको काङ्ग्रेसको तल्लो तहका अधिवेशनको रौनकले माहौल तताएको छ। नेतृत्वको लालसा तथा गुटगत सक्रियताले काङ्ग्रेस नेताको नजर तल्लो तहमै परेको छ। मूलधारका पार्टीमा भएको विभाजन, सत्ता फेरबदल र काङ्ग्रेस महाधिवेशनले लुम्बिनीमा राजनीतिक ताप एकाएक बढेको छ। राजनीतिक दलका नेताभित्रको मानसिकता अन्त नहुँदासम्म देशले फड्को मार्ने र मुलुकमा सुशासन कायम हुने अपेक्षा गर्न सकिँदैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। नेपालको बाटो हुँदै सुरक्षा चुनौती नबढोस् भन्नेमा धेरै मुलुकको चासो छ। त्यसैले पनि नेपालबाट जाने सामानमा विमानस्थलमा निकै कडाई गरिन्छ। तर अरू देशका विमानस्थलबाट भने विश्वमै प्रतिबन्धित लागु औषधदेखि वन्यजन्तु समेत सजिलै नेपाल आइपुग्छन्। आखिर किन यस्तो भइरहेको छ? शनिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार जाने यात्रुहरूको नियमित जाँच भइरहेको थियो। जाँचकै क्रममा 1 जना यात्रुको साथमा पुरानो शैलीको रेडियो भेटियो। कमाएर आउनेसँग भए त स्वाभाविकै थियो, तर कमाउन जानेले रेडियो किन बोके? शङ्काकै बीच हेर्दा थाहा भयो रेडियोभित्र करिब 100 प्याकेट सुर्ती फेला पर्यो। रेडियो मात्रै होइन, पाउडरका बट्टा पनि सुर्तीका प्याकेटले भरिएका थिए।
नेपालको कानूनले सुर्ती लैजान रोक्दैन। सबै मुलुकमा प्रतिबन्ध पनि छैन, तर कतार र जापानले आग्रह गरेपछि नेपाली सुरक्षा निकायले सुर्ती लैजान कडाई गरिदिनु परेको हो, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक यस्तै 100 किलोसम्म सुर्ती बरामद हुँदै आएको छ। आफैले सेवन गर्नेदेखि उपहार र व्यापारका लागि समेत लैजान खोज्दा साउन र भदौमा मात्रै 3400 किलो सुर्ती बरामद भएको छ। खाइखाओको चाहिँ ऊ अनुसार लान नमिल्ने त हामीले लगभग त्यो त कन्ट्रोलै गर्छौँ, त्यसको त कुनै उनी भएन। त्यसमा प्रतिबन्धित कुराहरू भए ती चाहिँ कारवाही योग्य भए होइन। त्यो बाहेक पनि जुन कुरो चाहिँ सम्बन्धित देशले चाहिँ त्यसलाई चाहिँ प्रतिबन्ध लगाएको छ त्योलाई चाहिँ हामीले चाहिँ सम्बन्धको आधारमा एक्लै अर्कालाई सम्बन्ध गर्ने हिसाबले त्यसलाई विशेष प्राथमिकता राखेर त्यो कन्ट्रोल गरिया हो। सुर्ती नियन्त्रणको यो प्रयास हाम्रो विमानस्थल प्रयोग गरेर अन्य देशलाई सुरक्षा चुनौती नहोस् भन्ने नेपालको चासोसँग पनि जोडिएको छ। तर अन्य मुलुकबाट भित्रिँदाको अवस्था भने ठिक उल्टो छ। दक्षिण अफ्रिकादेखि 3 विमानस्थल पार गरेर काठमाडौँसम्म कोकेन आइपुग्नु त्यसको एउटा उदाहरण हो। नेपालबाट बाहिरिने बिन्दुमा प्रहरीको सुरक्षा हुनु र आगमन बिन्दुमा कतै पनि प्रहरीको उपस्थिति नहुनुले पनि यो अवस्था उत्पन्न भएको देखिएको छ। लागु औषधलाई ट्र्याक गर्ने कुरामा हाम्रो भन्सारमा भन्सारले प्रयोग गरिरहेको जुन एक्सरे मेसिन छ त्यो मेसिनले लागु औषधलाई छुट्टै ट्र्याक गर्न सक्दैन क्या। अनि प्रहरीले पनि आफ्नो चाहिँ इफोर्ट त लगाइरहेको हुन्छ, तर कहिलेकाहीँ त्यो इफोर्ट लगाउँदा लगाउँदै चाहिँ मिस भएका विषयहरू मात्रै ती हुन्। हामी चनाएको चाहिँ चनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै सरकारका 31 संयन्त्र छन्, तर अरू देशमा सुर्ती पनि जान नदिने नेपालले आफ्नै मुलुकमा विश्वकै प्रतिबन्धित लागु औषधदेखि वन्य जन्तु समेत भित्रिँदा किन देख्दैन? प्रश्न गम्भीर छ। कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। शेयर बजारमा आज नकारात्मक सर्किट ब्रेक लागेको छ। बजार मापन गर्ने परिसूचक 108 अङ्कले घट्दा लगानीकर्ताले एकै दिन करिब 1.5 खर्ब रुपियाँ गुमाएका छन्। आज बजार खुलेको 2 घण्टामा नेप्से परिसूचक 5% घटेपछि 40 मिनटका लागि कारोबार स्थगित गरिएको थियो। सुरुमा 147 अङ्कले घटेको बजार 40 मिनट बन्द भएर खुलेपछि केही सम्हालियो। परिसूचक 2818.7 अङ्क कायम भएपछि बजार बन्द भयो। सेयर बजार पुँजीकरण 40.89 अर्ब रुपियाँबाट आज 39.45 अर्बमा झरेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत एक व्यक्तिले एक वित्तीय संस्थाबाट 4 करोड र वित्तीय प्रणालीबाट 12 करोड रुपियाँभन्दा बढी ऋण लिन नपाउने व्यवस्था गरेको हो। यसअघि अस्वाभाविक रूपमा बढेका जलविद्युत वित्त र विकास ब्याङ्क समूहको परिसूचक आज धेरै घटेको छ। सबै ब्याङ्कबाट गरेर 12 करोड त्यो पनि एकाघर परिवार पनि समेट्ने र संस्थागतबाट भए पनि त्यही गर्ने खालको जुन पोलिसी लिएर आयो यसले चाहिँ बजारमा अलिकति राष्ट्र ब्याङ्कदेखि लिएर सरकारी निकायहरू नै बजारप्रति चाहिँ नेगेटिभै भएको हो कि भन्ने खालको एउटा सेन्टिमेन्ट पब्लिकमा म्यासेज गएको हुनाले पनि हुन त त्यो पोलिसी आएपछि लगातार घटिराखेको थियो। कोभिड महामारीले करिब 3 महिना बन्द भएर खुलेको बजार 13 महिना अघि पनि बजार नकारात्मक सर्किट लागेर घटेको थियो। आज वित्त समूहको परिसूचक सबैभन्दा धेरै 8% ओह्रालो लागेको छ। यस्तै विकास ब्याङ्क समूहको परिसूचक 7, जलविद्युतको 6.5 र व्यापार समूहको परिसूचक 6% घटेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले दशैँसम्म कोरोना विरुद्ध 2 करोडभन्दा बढी डोज खोप लगाइसक्ने बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा राज्यमन्त्री उमेश श्रेष्ठले 2.5 करोड डोज खोप लगाउने लक्ष्य लिएको बताएका छन्। र यो जहाँसम्म लाग्छ यो दसैँसम्म चाहिँ 2.5 करोड चाहिँ भ्याक्सिन चाहिँ जहाँबाट भए पनि ल्याउने, जसमा चाहिँ भेरोसेल अब 1 हप्ता 10 दिनभित्र चाहिँ 44 लाख खोप चाहिँ ल्याइसक्ने हामीले प्रयत्न गर्दैछौँ, जसमा चाहिँ त्यसको पेमेन्ट चाहिँ यो भेरोसिल चाहिँ आउने सुनिश्चितता भइसकेको छ।
अहिलेसम्म 1 करोड डोजभन्दा बढी खोप लगाइएको छ। मन्त्रालयका अनुसार 48,95,000 खोपको पूर्ण मात्रा लगाएका छन्। पहिलो मात्रा पाउनेको सङ्ख्या 55,33,000 छ। यसैबीच विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाली राष्ट्रको क्षेत्रीय कार्यकारी समितिको भोलि काठमाडौँमा सुरु हुने 74 बैठकमा कोभिड विरुद्धको खोप र स्वास्थ्यमा सर्वव्यापी पहुँच मुख्य एजेन्डा रहनेछन्। बैठक भदौ 25 गतेसम्म चल्नेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयहरूले अनुसन्धान गर्न नसक्नुको कारण के होला? ए, प्राज्ञिक निष्क्रियता, बी, क्षमताको कमी, र सी, स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, प्राज्ञिक निष्क्रियतामा 53%, बी, क्षमताको कमीमा 32%, र सी, स्रोत साधनको अभावमा 15%। अब आजको प्रश्न, जनमत। हाम्रो प्रश्न छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा अनियमितता किन नरोकिएको होला? ए, नियमन र कारवाही नभएर, बी, नीतिगत त्रुटि, र सी, किसान सजग नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल भारतसँगको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 2-1 गोल अन्तरले पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। तुलनात्मक रूपमा गोलका लागि बढी अवसर सिर्जना गरे पनि नेपाल फिनिसिङमा चुकेको थियो। 13 मिनटमा मनिष डाङ्गीले 1-1 अवस्थामा बल नियन्त्रणमा लिन सकेनन्। 28 मिनटमा आयुष खलानको क्रसमा आशिष लामाले गरेको हेडर प्रहार पोस्ट परबाट बाहिरिएको थियो। 7 खेलाडी परिवर्तन गरेको भारतले खेलको 62 मिनटमा गोलको खडेरी तोडेको थियो। डी बक्सभित्र अनमार्क रहेका वैकल्पिक खेलाडी फारूक चौधरीले कप्तान सुनिल छेत्रीको हेडर पासमा गोल गरेका हुन्। 67 मिनटमा अञ्जन विष्टले गरेको प्रहार भारतीय गोल रक्षकले बचाए। लगतै विशाल राईले गरेको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। 74 मिनटमा मनिषले गोल गर्ने मौका गुमाए। अञ्जनले दिएको पासमा मनिषले गरेको प्रहार बाहिरियो। 79 मिनटमा भारतले अग्रता दोब्बर पार्यो। उसका लागि कप्तान सुनिलले गोल गरेका हुन्। उनले मध्यभागबाट बल अघि बढाउँदै काउन्टर अट्याकमा गोल गरे। 2-0 पछि परेको अवस्थामा नेपालका लागि 86 मिनटमा तेज तामाङले गोल गरे। उनले डिबक्स बाहिरबाट गरेको शक्तिशाली प्रहार गोलमा परिणत भएको थियो। नेपालले थप गोल फर्काउन नसकेपछि भारत विजयी भयो। आजको खेलमा विशाल श्रेष्ठ र राजन गुरुङले डेब्यू गरेका छन्। नेपालले 8 वर्ष यता भारतलाई हराउन सकेको छैन। साफ च्याम्पियनसिपको तयारीमा रहेका नेपाल र भारतले बिहिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा 1-1 गोलको बराबरी खेलेका थिए। नेपाल र भारत बीचको फुटबल प्राय विशेष रहन्छ र माहौल पनि अर्कै बन्छ। यसपालि भेट त झन ऐतिहासिक बन्यो। नेपालका लागि 74 क्याप जितेर कप्तान किरण चेम्जोङले इतिहास रचे। नेपाली फुटबलका नम्बर 1 गोलरक्षक हुन् किरण। उनलाई कतिले द ग्रेट वाल अफ नेपाल पनि भन्छन्। कारण उनी मैदानमा पार गर्नै नसकिने पर्खालको भूमिकामा देखिन्छन्। उनलाई बिट गर्न विपक्षीलाई हम्मे हम्मे नै पर्छ। सन् 2008 किरणले पहिलो पटक नेपालको पोस्ट सम्हालेका थिए, तर त्यही सुरुवात भने जटिल बनिदियो। कम्बोडिया विरुद्धको डेब्यू खेलमै विपक्षी खेलाडीसँग जुधेर उनको बङ्गारा खुस्कियो। चोटले लामो समय मैदान बाहिर बिताइरहँदा उनलाई कमब्याक गर्न सकिन्न भन्ने पनि लागेको थियो, तर हिम्मत हारेनन्। स्वास्थ्य लाभपछि 2011 उनले आफ्नो दोस्रो खेल भुटान विरुद्ध खेले। त्यसपछि भने उनले फर्केर हेर्न परेन, आफूलाई लामो रेसको घोडा साबित गरेरै छाडे। नेपाली फुटबलमा किरणले टिमको पोस्ट सम्हालेको पनि 13 वर्ष पुगिसक्यो। भारत मालदिप्स लिगमा पनि व्यावसायिक फुटबल खेलिसकेका छन्। गत सिजन मात्रै भारतको शीर्ष डिभिजनको लिगमा उनी उत्कृष्ट गोलरक्षक घोषित भए। अन्तर स्कुल प्रतियोगिता हुँदै एन्फा एकेडेमी पुगेका किरण पूर्व कप्तान विराज महर्जनका ब्याचमेट हुन्। उनै विराजलाई उछिन्दै किरणले आज 74 पटक नेपालको क्याप जित्दै कीर्तिमान बनाए। उहाँ अझ पनि यो जुन अहिले पर्फर्मेन्सको हिसाबले एकदम राम्रो गरिराख्नु भएको छ होइन, उहाँलाई चाहिँ म अझै पनि योभन्दा अझै राम्रो गर्दै जाओस्, अझै राम्रो फर्ममा होस्, अझै राम्रो खेलोस् होइन, अझ इन्डिभिजुअल भन्दा पनि एउटा टिमलाई चाहिँ राम्रो डाइमेन्सनमा लैजाओस्, एउटा राम्रो होइन सँग लिड गरेर अझै राम्रो बेटर पर्फर्मेन्स गरेर र टिम नेपालले चाहिँ जहाँ जाँदा पनि जितोस् भन्ने चाहिँ म उहाँलाई यो शुभकामना दिन चाहन्छु र
आगामी दिनहरूमा चाहिँ अझ उत्तर प्रगतिको चाहिँ कामना गर्दछु। 31 वर्षको उमेरमा पनि किरण उत्तिकै उच्च फर्ममा छन्। यही मेहनतलाई कायमै राख्ने हो भने उनी अझै धेरै खेल्नेछन्। गोल रक्षकका रूपमा धेरै क्याप जित्ने, सर्वाधिक 24 अन्तर्राष्ट्रिय खेलमा क्लिन सिट राख्ने, ट्राई ब्रेकरमा सबै प्रहार बचाउने उनी एकमात्र गोल रक्षक हुन्। उनले नेपालका लागि 2 उपाधि जितेका छन्, 2016 एएफसी सोलिडारिटी कप र 2021 थ्री नेसन्स कप। पछिल्लो पटक नेपालले घरेलु मैदानमा थ्री नेसन्स कप उनकै नेतृत्वमा जितेको हो। स्टार खेलाडीका रूपमा आज उनको चमक जस्तो छ, उनको बालापन भने उत्ति सजिलो थिएन। धनकुटामा जन्मिएका उनलाई एक्ली आमा हुर्काएकी हुन्। सानैदेखि मेहनत गर्ने स्वभाव अहिले पनि उस्तै छ। कुनै टुर्नामेन्ट नहुँदा पनि उनी आफूलाई फिट राख्न अभ्यास गरिरहेकै हुन्छन्। त्यसैले त किरण कठिन अतीतबाट उठेर सुन्दर भविष्य बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।